दसैँ 2022 को दसैँको चहल पहल पनि सुरु भइसकेको छ। वर्षमा आउने एक पटकको चाडलाई मनाउन सबै तयार छन्। आफ्नो आफ्नो क्षमता अनुसार धनेट वर्गको आफ्नै स्तर, मध्यम वर्ग परिवारको आफ्नै स्तर अनि निम्न वर्ग परिवारको आफ्नै स्तर। यसरी सबैले आफ्नो क्षमता अनुसारको दसैँको तयारी गर्दछन्। विशेष नानीहरूमा भने छुट्टै प्रकारको उत्साह र उमङ्ग देखिन्छ। नयाँ नयाँ लुगा लगाएर मिठो मसिनो खाई पैसा कमाइन्छ भनेर बस नानीहरूको कलिलो मस्तिष्कमा जानेको कुरा नै यही हो। हर्के एक निम्न वर्ग परिवारको असल र इमान्दार मान्छे सधैँ मेहनतको बलबुतामा नै आफ्नो परिवारको जिम्मेवारीलाई निभाएको। पत्नी र दुई छोरा छोरी छन् उसको। यसपालिको दसैँ टार्न उसलाई ठूलो चुनौती छ। आर्थिक रूपले सक्षम छैन ऊ परिवारलाई पूर्ण रूपले भौतिकता दिन। यतिकैमा पत्नीले भन्छ, सुन्नुहोस् है सुनयनाको बाउ, यसपालि त मलाई 7,000 को साडी चाहिन्छ। तपाईँलाई थाहा छ, मेरो साथीले त नि 10,000 को साडी किनेछ अनि छोरा छोरीलाई पनि एकदमै ब्रान्डेड कपडा किनिदिएछ। र मलाई पनि यसपालिको दसैँमा जसरी भए पनि 7,000 को साडी चाहिन्छ अनि छोरा छोरीलाई पनि राम्रो लुगा किनिदिनुपर्छ। वर्ष दिनमा कहिले भने जस्तो लुगा लाउनै पाएन, त्यो पनि यहाँ आएन नि। दार्जिलिङको एउटा राम्रो सोरुममा गएर किन्नुपर्छ है। जब हर्कीले यो कुरा सुन्छ ऊ छाँगो पट्टा खस्छ। त्यसै त यसपालिको दसैँ कसरी टाढो भनेको। त्यसमा चाहिँ स्वास्नीको त्यो कुरा सुनेर थप चिन्तित बन्छ हर्के। अनि हर्केले आफ्नो पत्नीलाई सम्झाउँदै भन्छ, हेर सुन्नएन कामा, दसैँ भनेको त एक अर्कालाई भेटघाट गर्ने, टाढो टाढोमा रहेको छर छिमेकीहरूसँग वर्षमा एक पटक भेटेर मेलमिलाप गर्ने एउटा सदाचारको चाड हो। महँगो लुगा लाउने चाड कहाँ हो र? हेर हामीले घाँटी हेर्ने हाल लिनुपर्छ, देखावटी कहिले गर्नु हुँदैन। मात्र 7,000 को साडी भनेको तपाईँलाई यत्रो ठुलो कुरो सुनाउनु पर्छ? नाथे वर्षमा एक दिनको चाडमा पनि 7,000 को साडी पनि लाउन नपाइने। अरूका नानी र श्रीमतीहरूसँग कति हाई हाईमा आफू भनेको जहिलेको तैले त्यही। मेरो त भाग्य नै फुटेको। यसो भन्दै रुन थाल्छ हर्केको स्वास्नी। प्रत्युत्तरमा हर्केले केही बोल्नै सक्दैन। श्रीमतीलाई के भनेर सम्झाउने, साह्रै चिन्तामा छ हर्के। यसरी दिनहरू बित्दैछ, दिन दिनै दसैँ नजिक आउँदैछ, तर हर्केले कुनै विकल्प नै पाएको छैन। उसको श्रीमती र नानीहरूको इच्छा पूरा गर्ने, उसको छोरा र छोरीले हर्केलाई सोध्दैछ, बाबा हामी दसैँमा लुगा किन्न कहिले जाने? अनि हर्केले आफ्नो छोरा छोरीलाई सुमसुमाउँदै भन्छ, मेरो प्यारो छोरा छोरी, हामी दसैँमा राम्रो लुगा किन्न अब गइहाल्नु पर्छ नि, ल म पैसा जुटाउँछु नि, ल। हुन्छ बाबा भन्दै नानीहरू खुसी हुन्छ। आखिर कहिलेसम्म ती नानीहरूलाई झुटो सान्त्वना दिने? मन मनै विचार गर्छ हर्केले। स्वास्नीले पनि दिन रात दसैँको कुरा निकालेर हर्केलाई दबाब दिइरहेछ। आखिरीमा हर्केको एउटै विकल्प रहेको छ, काजी साहबसँग ऋण लिने। त्यसैले एक बिहानै हर्के काजीको घरमा पुग्छ। काजी चिया पिउँदै आफ्नै रवापमा बसिरहेको छ। काजीलाई देख्न साथ
काजी साहब नमस्कार भनेर काजी को खुट्टामा ढोक्छ। काजी हैन कति काम लिएर आएछ है अर्के? डर्छ अर्केले भन्छ। काजी साहब एउटा सहायता मागु भनेको तपाईलाई। हैन कति दामलो जस्तो कुरा बाटिरहन्छस्। कुरा नगुमाई खुरुक्क भनिहाल, मलाई तेरो कुरा सुनेर बस्ने फुर्सा छैन। आँट गरेर हर्केले भन्छ, हेर्नुहोस् न काजी साहब, दसैँ पनि आयो, यसो तपाईँसित 15,000 ऋण मागौँ भनेको। म जसरी भए पनि तपाईँको ऋण चुक्ता गर्छु। ए, तँलाई 15,000 ऋण चाहियो? तेरो दिमाग त ठिकमा छ? पहिलेको त्यो 5,000 ऋण कहिले तिर्छस् भन् त? जा अब 5,000 ऋण तिर्न नसकेले फेरि 15,000 ऋण चाहियो। त्यसो नबनोस् काजी साहब, म जसरी भए पनि त्यो सबै ऋण चुक्ता गर्छु। तपाईँ नै मेरो सब कुछ हुनुहुन्छ, दया गरी मलाई ऋण दिनुहोस्। म साह्रै ठुलो समस्यामा छु। अह, हुँदैन हुँदैन, तैँले मात्र एउटै शर्तमा ऋण पाउँछस्। पहिला त्यो 5,000 तिर, त्यसपछि लैजा ऋण। खोइ छोड मेरो खुट्टा, तँसँग बस गरिरहने फुर्सद छैन मेरो। त्यसो भन्दै काजी साहब त्यहाँबाट जान्छ। बिचारा हर्के, उसको एउटै आशा र भरोसा राखेको काजी साहबले पनि उसलाई ऋण दिँदैन। ऊ लुरु लुरु घर फर्केर आउँछ, मनमा भरको कुराहरू खेलाउँदै। अब दसैँ आउन मात्र 4 दिन बाँकी छ। फेरि उसको पत्नीले हर्केलाई पहिलेकै कुरा दोहोऱ्याएर थप दुविधामा पारेको छ। उसको दिमागमा हजारौं कुराहरू खेल्दैछ अनि अति असहन्य भएर बसेकै ठाउँमा खोप्टो परेर रुँदै ईश्वरलाई पुकार्छ हर्केले। हे ईश्वर, म माथिको यो सङ्कटलाई तपाईँले जसरी पनि टारिदिनुहोस्। ईश्वरले त गरिबको कुरा सुन्छ, इमानदारको कुरा सुन्छ भन्छ। खै खै त ईश्वर, के अब म तपाईँको अस्तित्वमा विश्वासै नगर्नु? कहिले नरुने हर्के आज एक्लै ईश्वरलाई प्रार्थना गर्दै रोइरहेछ। उसले स्वास्नीले भनेको, नानीले भनेको कुराहरूलाई झरी सम्झेर रुन्छ। हुन पनि त हो, मैले कहिले स्वास्नी र छोराछोरीलाई राम्रो खाना लगाउन दिन सकेको छु र? यो त मेरै गरिबीको दोष हो अनि आफ्नै भाग्यलाई दोष दिन्छ हर्केले। अब हर्के पागल जस्तै सोच्न थालेको छ। कुनै उपाय छैन। मन मस्तिष्कमा धेरै कुराहरू खेलाउँदा खेलाउँदै हर्केको मस्तिष्कमा एउटा डरलाग्दो विचारले बास गर्छ। आत्महत्या गर्ने त्यो विचारले उसलाई आज धेरै आफ्नो बसमा पारिसकेको छ, पुरै आफ्नो बसमा पारिसकेको छ। एउटा परिवारको इच्छालाई पनि पुरा गर्न नसक्ने, म बाँचेर पनि के गर्नु? त्यो भन्दा त मरे भने असल हुन्छ। म यो गरिबीको बोझले दबिएर बाँच्न सक्दिनँ, अब म मरिदिन्छु। उसले त्यो क्षण अलिकति पनि सोच्न सक्दैन कि ऊ मर्नु समस्याको समाधान होइन। ऊ पछि उसको स्वास्नी र छोराछोरीको भविष्य कस्तो हुन्छ होला भनेर। बस दिमागमा एउटा कुरा छ, आत्महत्या गर्नु। नभन्दै नजिकैमा भएको मट्टीतेलको जर्किन उठाएर आफ्नो जिउमा छर्कन थाल्छ हर्केले। त्यही बेला उसको श्रीमती हर्केलाई चिया दिन कोठामा आउँदै गरेको हुन्छ। सधैँ कोठाको ढोका खुल्लै रहने, आज हर्केको त्यो सानो कोठाको ढोका बन्द भएको देखेर उसको श्रीमती छक्कै पर्छ अनि ढोका ठकठकाउँदै भन्छ, ए सुन नआएको बाउ, सुन्नुहोस् न, तपाईँ कहाँ हुनुहुन्छ हौ? तपाईँको निम्ति चिया लिएर आएको छु, ढोका खोल्नुहोस् त। प्रत्युत्तर केही पनि आउँदैन कोठाबाट। होइन, ए सुन नआएको बाउ, कति ढिलो गर्नुभएको? फेरि पनि कोठाबाट कुनै प्रत्युत्तरै छैन।
यस बेला भने श्रीमतीलाई शङ्का लाग्छ अनि श्रीमतीले ढोका खोल्नलाई जोड जोडले हिर्काउँछ अनि त्यही नजिकैमा भएको एउटा मुढाले भयभरको बलले हिर्काएर ढोकालाई तोड्छ। जस्तो ढोका तोडिन्छ श्रीमतीको नजर हर्केमाथि पर्छ। शरीरभरि मटेरियल छर्किएर हातमा माचिसलाई बाल्न तयार हर्केलाई देख्न था उसको श्रीमतीले हर्केलाई घचेर पर पुर्याउँछ अनि हर्केको श्रीमती रुदै भन्छ, के गर्नु भएको तपाईँले, यो तपाईँलाई के पिर पर्यो र तपाईँले यो कदम उठाउनु भएको, तपाईँलाई मेरो र आफ्नो छोराछोरीको बारेमा अलिकति पनि माया लागेन, तपाईँले सोच्नु भएन, भन्नुहोस् न के भयो तपाईँलाई। जीवनदेखि थाकेको हताश र निराश हर्के अहिले भने जसँग हुन्छ अनि आफ्नो पत्नीलाई अङ्गाल हाल्दै भन्छ, तिमी नै भन न सुन न एक आमा, आखिर मैले तिमीहरूलाई कहिले खुसी दिन सकिन, त्यसैले मैले यो कदम उठाएको। त्यति बेला हर्केको स्वास्नीले पनि आफ्नो गल्ती महसुस गर्छ अनि भन्छ, मलाई माफ गरिदिनुहोस् सुन नआएको बाउ, मैले तपाईँलाई कत्रो चोट पुर्याएको रहेछु। हो, तपाईँले ठिक्कै भन्नुभएको थियो घाँटी हेरी हार निल्नुपर्छ भनेर, दसैँ मङ्गल लुगा लाएर कहाँ हुन्छ र, दसैँ लुगा लाउने चाड होइन, म पनि देखा सिकेको होडमा कति डुबिसकेको रहेछु, प्लिज प्लिज छुन सक्छ भने मलाई माफ गरिदिनुहोस्। हो, हामीले आफ्नो क्षमता अनुसारको दसैँ मनाउनु पर्छ, ईश्वरले हामीलाई जति दिएका छन् त्यतिमा सन्तुष्ट रहनुपर्छ। यो सबै घटनाहरू हर्केको छोरा र छोरीले दैलोबाट हेरिरहेका थिए। बिचारा ती अभूत नानीहरू अनि दुवैजना लोक्ने स्वास्नी एका अर्काको आँसु पुछ्दै यति समझदार बन्छन् कि मानव यस्तो लाग्छ संसारकै सबैभन्दा समझदार लोक्ने स्वास्नी उनीहरू भएका छन् आज। नभन्दै केही दिन पश्चात दसैँ पनि आउँछ। हो, आज उनीहरूकोमा महँगो लुगा र मिठो खाने कुरा छैन, तर उनीहरूको घरमा एउटै कुरा छ, शान्ति छ, खुसी छ, जो न त भौतिकताले जुटाउन सक्छ न किनेर किन्न सकिन्छ। आजको दिनमा उनीहरू यति खुसी छन्, त्यो अनन्त खुसी, त्यो अनन्त शान्ति कसैको घरमा छैन, मात्र त्यो निम्न वर्ग परिवार हर्केको घरमा छ, मात्र हर्केको घरमा छ।